हेलो नमस्ते एन्ड यस गुड इभिनिङ. अलिक अलिक धेरै दिनपछि आएको छु तपाईँहरूको माझ. अनि यस आई गेस मोस्टली पक्कै पनि अलिअलि मिस मलाई पक्कै पनि गर्नुभयो होला. एन्ड यस आई एम येट टु बी रिकभर्ड होइन, अझै अलिअलि रुगा चाहिँ अझै बाँकी छ. अरू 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 कम्पेरिटिभ आँखाको इन्फेक्सन अल दोज थिङ्स वेन्ट अवे एन्ड थ्याङ्क यू फर अल द वेल विसर्स होइन, सबैजनाले गर्दा म एकदमै चाँडो निको पनि भएँ. एन्ड यस विथ दिस भेरी ब्युटिफुल ट्युस्डे आई एम ब्याक to you guys with a brand new episode of Play Store. Ra yo ghanta ko samay hami tapai haru sanga connect hune garchau. You guys can call up us through a beautiful number, that is 4266286. I repeat, 4266286. Raj mangala bar ko din aru din like regular jastai aaja testo chai chaina khas ma, like hami sanga guest hununcha, very much talented singer, ra waha ko barema ma ajhai dherai jankari tapailai kehi bera ma dine chu. Ra stay with us. And yes, this one is going to be interesting to you guys, khasma. Hami sangai rahnu hola. And yes, this show is presented by Coca-Cola. And yes, we come up live every day, 5:30 to 6:30 on your television screen, Sagarmatha Television. And yes, sangsangai, ab startup garna chahanchu euta beautiful music video. But enjoy this. And of course, I'm going to be right back. Yes, welcome back after that very startup music video. And yes, this is Play Store. We come up live every day on your television screen. सगरमाथा टेलिभिजन 5:30 to 6:30. एन्ड यस इट्स अ लाइभ कलिङ, सो यु गाइज क्यान कल अप अस. कल गर्नको लागि चाहिँ ब्युटिफुल नम्बर रहेको छ 4266286. आई रिपिट 4266286. र भ्याली बाहिरबाट कल गर्नुहुने दर्शकताहरूले पक्कै पनि अगाडि सुन्ने एक डायल गर्नुहोला. एन्ड यस लाइक अलिक धेरै दिनपछि आएको छु एन्ड आई मिस्ड इट लट, खासमा एकदमै धेरै मिस गरेँ. एन्ड पक्कै पनि खासमा हाम्रो दर्शकताहरूले हामीलाई हेरेर मलाई हेरेर हाम्रो सोलाई हेरेर बस्नुहुने दर्शकताहरूले आई गेस यु टु हेभ मिस्ड मी. एन्ड यस इट्स योर सो, वी कम अप लाइभ एभ्री डे फर यु गाइज. एन्ड यस कल गर्न सक्नुहुन्छ. कल गर्नको लागि चाहिँ नम्बर भनिसक्यो, नम्बर रहेको छ 4266286. आई रिपिट 4266286. र आई गेस समन इज आउट देयर इन कल. लेट्स वेलकम अ भेरी फर्स्ट कलर. को हुनुहुन्छ? हेलो. All right. कल गर्नको लागि चाहिँ नम्बर रहेको छ. मैले भनिरहँदाखेरि तपाईँहरूलाई नोट गर्नु गाह्रो भयो भने अहिले तपाईँहरू टेलिभिजन स्क्रिन तलबाट पनि तल पनि स्क्रोल भइरहेको हुन्छ. नम्बर रहेको छ 4266286. र एज आई अलरेडी सेड यु द्याट आज हामीसँग निकै नै ट्यालेन्टेड सिङ्गर गेस्ट हामीसँग हुनुहुन्छ. लिल टकिङ अबाउट हिम, नेपाली साङ्गीतिक आकाशमा ठ्याक्कै भन्नुपर्दा एक दशक लामो यात्रा पार गरेर हामीमा अहिलेसम्म पनि लगातार निरन्तर रूपमा साङ्गीतिक आकाशलाई कोसेली दिइरहनु भएको छ. र अहिले पनि हामीले उहाँको गीत सङ्गीतहरू हाम्रो शोमा पनि प्रायः बजाइरहेका हुन्छौँ. र एकदमै उहाँको रिसेन्ट गीत पनि हाम्रो शोमा बजिरहेको हुन्छ, प्रोमो पनि बजिरहेको हुन्छ. एन्ड यस उहाँको नाम चाहिँ मैले तत्काल खोल्न चाहिनँ. स्टे विथ अस एन्ड पक्कै पनि उहाँसँग कुराकानी हामी केही बेरमा गर्नेछौँ. उहाँको बारेमा अझ धेरै जानकारी गराउने नै छौँ. एन्ड यस विल बी टकिङ मोर एबाउट हिज म्युजिक अनि लाइक हिज पर्सनल थिङ्स. एन्ड यस कोही आइसक्नु भएको छ फोन लाइनमा, हेरौँ को हुनुहुन्छ. हेलो हेलो. नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हेलो हेलो. अहिले मैले अलिक सुन्यो होला. कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस्? सिन्धुलीबाट को बोल्नुभयो? खासमा म तपाईँको आवाज एकदमै सानो सुनिरहेको छु होइन. हेलो. यो खासमा टेक्निकल एरर्सले गर्दा पनि होला कम्पेरिटिभली. मैले एकदम अलिकति कृपया तपाईँको टेलिभिजन म्युट गरिदिनु होला. हजुर हुन्छ, टेलिभिजन नजिकै छु. टेलिभिजनको भोल्युम म्युट गरिदिनुहोस् अनि लाइक इट विल बी कन्भिनियन्ट. हुन्छ, अनि हजुरको प्रोग्राम हेर्दै म बसिरहेको छु कि त्यही भएर. अहिले प्रोग्राम हेर्दै हुनुहुन्छ तर खासमा हामी कुराकानी गर्दा गर्दै टेलिभिजन नजिकै बसेर अनि भोल्युम म्युट गरिएन भने चाहिँ कुराकानी गर्न अप्ठ्यारो. मैले खासमा तपाईँको आवाज एकदमै सुन्न गाह्रो हुन्छ. आई डोन्ट नो, खासमा म कुराकानी गर्न अलिकति असमर्थ भयो. एन्ड यस जहिले पनि भन्ने गर्छु, हामीसँग कल गर्दै हुनुहुन्छ, हामीसँग कुराकानी गर्दै हुनुहुन्छ भने कृपया ल्यान्डलाइनबाट गर्नुहोला. एन्ड यस ल्यान्डलाइनबाट पनि गरिरहँदाखेरि टेलिभिजन भोल्युम म्युट गरिदिनु होला. त्यो भयो भने हामी एकअर्कासँग मजाले कुराकानी गर्न सक्छौँ एन्ड द्याट विल बी भेरी मच कन्भिनियन्ट. एन्ड यस एज आई अलरेडी सेड यु द्याट हामीसँग आज गेस्ट हुनुहुन्छ र
तपाईँहरूलाई गेस्टको नाम रिभिल गर्ने गर्दाखेरि लाइक हि इज भेरी ट्यालेन्टेड सिङ्गर रुखमान लिम्बू र यो लगत्तै हामी एउटा म्युजिक भिडियो बजाउनेछौँ. म्युजिक भिडियो लगत्तै उहाँलाई यहाँ निम्त्याउने नै छौँ र उहाँको बारेमा धेरै जानकारी तपाईँहरूले पाउनुहुनेछ. एन्ड यस अहिलेको लागि पनि आइएम गोइङ विथ अनदर ब्युटिफुल म्युजिक भिडियो. इन्जोय दिस एन्ड अफकोर्स आई विल बी राइट ब्याक. Yes, welcome back after that very beautiful music video, short promo break, and of course a short commercial break indeed. Hamro show ko ekdamai abhinna anga ho khasma. And yes, this is Play Show. We come up live every day 5:30 to 6:30 on your television screen, Sagarmatha Television, and it's a live calling show. You guys can call up us. Ra call garna ko lagi chha number raheko chha 4266286. Tara aaja hami hamro caller haru sanga aba aaja dherai kura gani garna asamartha chhau. As I've already said that hami sanga हाम्रो सोमा आज गेस्ट हुनुहुन्छ. लिल टकिङ अबाउट हिम, एक दशक लामो यात्रा साङ्गीतिक आकाशलाई दिइसकेर अझै पनि त्यही ऊर्जाको साथमा निरन्तर हामीलाई गीतहरू दिइरहनु भएको छ. र अहिले हाम्रो सोमा पनि प्रायः बजिरहने प्रोमो पनि भएको छ गीतको, तिमीलाई म के भनौँ टाइटल रहेको गीत पनि गाउनुभएका निकै नै ट्यालेन्टेड सिङ्गर रुखमान लिम्बूजीलाई हाम्रो सोमा स्वागत छ. आरामै हुनुहुन्छ? थ्याङ्क यू सो मच. अनि रुखमानजी अब आरामै हुनुहुन्छ भनेर सुरु गर्नु पर्यो एकदमै. अनि केमा व्यस्त हुनुहुन्छ अहिले तत्काल? अहिले मेरो दोस्रो एल्बम संशोधन 2073 म्युजिकल अमेन्डमेन्ट नाम गरेको मेरो दोस्रो एल्बमको प्रमोसनमा लाइभ परिरहेको छु, लगायत मेरो आफ्नो म्युजिक कम्पनी छ. हजुर, त्यही कम्पनीको कामहरू नै गरिरहेको छु अब. र तपाईँको यो अलिक रिसेन्ट एल्बम चाहिँ फेरि एसियन म्युजिकको थ्रुबाट आयो? थ्रुबाट भन्दा नि उहाँको एउटा एसियन म्युजिकको एउटा कोअर्डिनेसन, एउटा सपोर्ट भनौँ न होइन. अनि अब त्यही एल्बम सँगसँगै अहिले प्रमोसन कसरी चल्दैछ तपाईँलाई? प्रमोसन त्यही हो, यस्तै तपाईँको विभिन्न टेलिभिजनमा इन्टरभ्यू प्लस गीतहरूको प्रमोसन, रेडियो स्टेसनहरूमा को एउटा इन्टरभ्यू प्लस गीतहरू बजाउने, आउट अफ भ्याली, आउट अफ कन्ट्री, अनलाइन एउटा गीतहरूको चाहिँ एउटा प्रमोसन यसै गरिरहेको छ. भनेपछि अब भर्खर एल्बम आएको छ, त्यसको प्रमोसन पनि चलिरहेको बेलामा रेस्पोन्स कस्तो आइरहेको छ त्यो बारेमा जानिहाल्नु? रेस्पोन्स सन्तोषजनक छ अहिलेसम्म होइन, किनभने मैले पहिलो एल्बम 68 सालमा गरेको थिएँ. हजुर, अहिले लगभग 4 वर्षपछिको एउटा अन्तरालमा मैले एल्बम दोस्रो एल्बम गरेको छु. जो दर्शक श्रोताले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, आफूलाई एकदम सन्तुष्ट छु. अलराइट, यी त सुरुवातका कुराकानी भए, लाइक वेयर लाइक जस्ट इन्ट्रोडक्टरी पार्ट भन्नु पऱ्यो खासमा. अझै हामी रुपानजीसँग अझ धेरै कुराकानीहरू हामी अझ धेरै गर्ने नै छौँ, लाइक अनि विल बी सेयरिङ विथ यु गाइज अझ धेरै उहाँको बारे रमाइलो प्रोफेसनल बाहेक अझ प्रोफेसनल भन्दा पनि बाहिरको कुराकानी हामी गर्नेछौँ. स्टे विथ अस. र अहिलेको लागि भने हामी रुपानजीकै गीततर्फ लागौँ. इन्जोय दिस एन्ड अफकोर्स विल बी राइट ब्याक. And yes, welcome back after that very beautiful music video. तिमीलाई म के भन्नु र यही गीतका स्रष्टा रुखमान लिम्बूजी हामीसँग हुनुहुन्छ. फेरि पनि स्वागत छ रुखमानजी. र अब यही गीतकै बारेमा कुराकानी गर्नु मन लाग्यो. र अब यो गीत कसरी यहाँसम्म आइपुग्यो यो बारेमा अलिकति हामीलाई सुनाइदिनुहोस्. यो चाहिँ मेरो दोस्रो एल्बमकै प्रमोसनल ट्र्याक गीत हो. शब्द सङ्गीत डमर नेपालीज्यूको छ. हजुर, यसको एरेन्जमेन्ट मोहित मुनालजीले गर्नुभएको छ. यो भिडियोको डाइरेक्सन विशाल भण्डारीले र क्यामेरामा अर्जुन तिवारीजीको टिमले र एडिटिङमा निशान घिमिरेजी हुनुहुन्छ. र यसको एउटा मेरो म आफैले मोडलिङ गरेको छु. मेरो सपोर्टिङ उसमा चाहिँ रेसु तामाङजीले गर्नुभएको छ. यो गीत रेकर्डिङको टाइममा लगभग मलाई अलिकति गाह्रो भयो, किनभने मैले गाइरहने एउटा प्याटर्नभन्दा अलिक फरक प्याटर्नको गीत भयो यो होइन. त्यो भएको हिसाबले लगभग एउटा निकै मेहनत गरेर मैले गरेको गीत छ यो होइन. आज त्यही एउटा सायद त्यही एउटा मेहनतको फल जस्तो लाग्छ मलाई. दर्शक श्रोताले मन पराइदिनु भएको छ. ओभरअल त्यही हो, निकै मैले मेहनत गरेको गीत छ होइन. लगभग एक वर्ष लगभग 1.5 वर्षको पिरियडमा मैले गीत कम्प्लिट गरेँ, त्यसपछि भिडियो गरेँ. त्यो एउटा एक्सपिरियन्स र यो गीतको बारेमा भन्नुपर्दा चाहिँ त्यही हो. र अब हाम्रो सुमा पनि एकदमै प्रायः बजिरहने गीत पनि हो र पर्सनली मलाई पनि एकदमै मन पर्छ. थ्याङ्क यू सो मच. र अब कहिले हुन्छ नि जेनरली कुनै काम गरिरहँदाखेरि अनि कुनै भिडियोहरू बनाइरहँदाखेरि पनि लाइक कहिलेकाहीँ सर्टेन एउटा मेमोरीहरू बसिरहेको हुन्छ, मेमोरी बनिरहेको हुन्छ. यो भिडियो बनाइरहँदाखेरि यो भिडियोमा काम गरिरहँदाखेरि बनेको केही मेमोरी हामीसँग सेयर गर्नुपर्ने खालको? यो कस्तो भयो भने मैले पर्सनली मेरो आफ्नो हेल्थले अलिकति मलाई त्यस्तो सपोर्ट गरिरहेको थिएन. त्यो भएको चाहिँ गीत अलिकति लेट रेकर्डिङ भयो. हजुर, अनि यसको मोडल रेसु तामाङजीसँग चाहिँ कस्तो पहिल्यै अब 6 महिना अगाडि नै डाइरेक्टरजीले भनिसक्नु भएको छ. त्यसपछि अब कहिले गर्ने तर म उहाँसँग कुरा गरेको थिइनँ, रेसुजीसँग हाम्रो विशाल दाईसँग कुरा भएको छ उहाँको. अनि त्यसपछि फाइनली अब 5-6 महिनापछि मात्र भिडियो गर्ने भयो होइन. अनि त्यो दिनको एउटा कस्तो भने अब एकदमै रमाइलो इन्भाइरोमेन्ट होइन, उहाँहरूको टिम नै एकदमै रमाइलो हुनुहुन्छ अर्जुन तिवारीजीको. अनि कस्तो भने विशाल दाईले त्यो म अब
त्यस्तो पर्फेक्ट म एक्टर त होइन, म एज अ मैले आफ्नो गीतमा दोस्रो गीत मोडलिङ गरिरहेको थिएँ। अनि विशाल दाइले चाहिँ यस्तो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो कि प्रत्येक हामीले नयाँ भएको हिसाबले प्रत्येक टेक लिएको चाहिँ उहाँले रिप्ले गर्दै देखाएको। अनि अब गीत पनि गाइरहेर अनि मोडलिङतिर पनि छिर्दाखेरि दुइटा काम एकैचोटि गर्दाखेरि गाह्रो हुँदैन? गाह्रो चिज हो मोडलिङ, नट जोक होइन, किनभने त्यस्तै अलिकति म आफैले कतिसम्म न्याय गर्न सक्छु भन्ने गीतमा मैले गर्ने हो होइन, त्यो भएको हिसाबले त्यस्तो गाह्रो नहोला। र अब आउटपुट पनि आइसक्यो, हजुर, मोडल पनि भइसक्नु भयो, अब कति न्याय गरेछ जस्तो लाग्छ तपाईँलाई आफूलाई? दर्शक श्रोताले मूल्याङ्कन गर्ने चिज लाग्छ मलाई होइन, मेरो कामलाई मैले भन्दा पनि दर्शक श्रोताले गर्ने काम जस्तो लाग्छ मूल्याङ्कन, र मैले मेरो तर्फबाट मैले राम्रो गर्ने कोसिस गरेको छु होइन। अब त्यो भएको हिसाबले आफैले जस कति काम त चित्त बुझ्दैन, रेस्पोन्स राम्रो आइरहेको छ र मैले जस थोर बहुत मैले जस त्यसो गर्न सक्दो रहेछु भन्ने खालको चाहिँ एउटा कन्फिडेन्स छ। हजुर, अब अघि पनि मैले भनिहालेँ 2064 नेपाली साङ्गीतिक आकाशमा लाग्नुभयो र इट्स यो ठ्याक्कै लाइक एक दशक लामो यात्रा भयो एकदम। यो यात्रालाई अलिकति समीक्षा गरिरहँदाखेरि, समीक्षा गरेर भन्दाखेरि चाहिँ रुक्मान्जीले कसरी भन्नुहुन्छ? हरेक फिल्ड हरेक यात्रा एकदमै कठिनाइ हुन्छ होइन, मेरो साङ्गीतिक यात्रामा धेरै अप्स एन्ड डाउन लाइफमा आएँ। सबैभन्दा पहिला मलाई म्युजिकल स्टार्टिङको टाइममा मलाई घरदेखि नै सपोर्ट थिएन, बिस्तारै मैले विभिन्न रियालिटी सोमा भाग लिने मौका पाएँ, भाग लिएँ, टेलिभिजन सोबाट आएको प्रोग्राममा म नोटिस गर्ने ठाउँसम्म चाहिँ म पुग्न सकिनँ, त्यो मेरो आफ्नो प्रब्लम थियो होला, मैले गाउन सकिनँ, आफ्नो त्यो प्रब्लम थियो ममा होइन। तर रेडियो स्टेसनबाट भएको प्रोग्राममा दोस्रो त्यस्तो हुन्छ नि विनरसम्म भयो, तर त्यस्तो नोटिस गर्न सक्ने ठाउँमा पुगिनँ। तर त्यो प्रोग्रामले मलाई के चाहिँ भइदियो भने एउटा कन्फिडेन्ट के भइदियो भने एल्बम गर्ने एउटा मलाई आँट आयो होइन। त्यो भएको हिसाबले यो एक दशकको पिरियडमा विभिन्न अप्स एन्ड डाउनहरू आए, सानो पहिला घरदेखि सपोर्ट थिएन, पछि मैले त्यस्तो खालको एउटा अझ सानो सानो प्रोग्रामहरूको एउटा अचिभ गर्दै ल्याएँ मैले होइन, पुरस्कारहरू पाउँदै गएँ। अहिले घर परिवारबाट कस्तो छ? अहिले एकदमै सपोर्ट छ, एकदमै स्पेसली एकदम देशको यसरी टिभीमा हरेक दिन यसरी आइरहेछ सरकारले, बाबाआमा पनि एकदमै खुसी हुनुहुन्छ? मेरो बाबा चाहिँ हुनुहुन्न, मम्मी हुनुहुन्छ, हजुर मम्मी हुनुहुन्छ, स्पेसली मम्मी र मलाई दिदीको तर्फबाट चाहिँ विशेष सपोर्ट छ भनौँ न होइन, किनभने फ्यामिलीबाट यदि सपोर्ट भएन भने धेरै नै गाह्रो हुन्छ। किनभने म जब म म्युजिक सिकेको टाइममा चाहिँ मलाई दिदी र मम्मीलाई चाहिँ अलिक राम्रो थाहा थियो होइन, त्यो भएको हिसाबले अलिकति उहाँहरूको सपोर्ट बिना म सायद त्यो ठाउँमा आउँदिन थिएँ होला जस्तो लाग्छ। र पक्कै पनि हामी अब कुराकानी गर्दा गर्दै अलिक धेरै भावुक भयो कि जस्तो लाग्यो खासमा, यो अब भावुक त पक्कै पनि कुराकानी गर्दै गर्दा त्यो सेन्टिमेन्टमा पुग्दाखेरि कहिलेकाहीँ भावुक भइन्छ पनि, र अहिलेको लागि पनि चाहिँ वी आर गोइङ विथ अ सर्ट कोका कोला ब्रेक, इन्जोय दिस एन्ड यस विल बी राइट ब्याक, इन्जोय दिस एन्ड यस वेलकम ब्याक आफ्टर द्याट भेरी ब्युटिफुल म्युजिक भिडियो सर्ट प्रोमो ब्रेक एन्ड यस भर्खरै मात्रै हामीले प्रोमो पनि हेरिहाल्यौँ मुभी पर्वको र यहाँ साइडमा पनि रहेको छ पर्वको, लाइक जेठ 12 मार्च 2026 चाहिँ रिलिज हुँदैछ एन्ड यस डिरेक्टेड बाई दिनेश रावत र फिचरिङ कोशी छेत्री एन्ड भेरी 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 ब्युटिफुल नम्रता श्रेष्ठ एन्ड यस प्रड्युसर हुनुहुन्छ निकिता थापा एन्ड सुभाष राईजी। पक्कै पनि खासमा त मोस्ट अवेटेड मुभी पनि हो र म पनि एकदमै वेट गरिरहेको छु जेठ 12 पक्कै पनि तपाईँहरू नजिकैको सिनेमा हलमा गएर हेर्नुहोला एन्ड यस फिडब्याक दिनुहोला कस्तो लाग्यो, कति चिजहरू तपाईँहरूले हामीले हेरेर हामीले लाइक सजेसन दिएन भने सुधार्न गाह्रो हुन्छ, तपाईँहरूको सजेसनले गर्दा निडेड चेन्जेसहरू पनि पक्कै पनि आउनेछ। एन्ड यस गेटिङ ब्याक टु द सो, हामीसँग हुनुहुन्छ निकै नै ट्यालेन्टेड सिङ्गर रुक्मान जी, हजुर। अनि अब भर्खरै मात्रै हामीले तपाईँको गीतको प्रोमो पनि हेऱ्यौँ, हजुर, र अब ढिला नगरिकन रुक्मानजीको आवाजमा गीत सुन्न मन लाग्यो, ठिक छ, म यसको लाइन गराउँछु। तिमीलाई म के भनु, तिमीलाई म के भनु, मेरो जीवन साथी भनु म भन्दा माथि भनु, तिमीलाई म के भनु। एकदमै माओलाई एकदमै सुदिङ बनाइदिनु रुक्मानजी, थ्याङ्क यू भेरी मच। र अब कुराकानीकै क्रममा रुक्मानजीलाई चाहिँ अब मैले गीत गाउनुपर्छ, म लाइक 64 एक लामो दशक त दिइसक्नुभयो र सानै उमेरमा जेनरली हुन्छ नि अब एकजनालाई मलाई चाहिँ यो मान्छेले प्रेरणा दिएको म यसको लाइक भन्ने हुन्छ नि त, कसलाई धेरै फलो गरियो, कसको गीत धेरै सुनियो, नभए आफ्नो आइडल मानियो कसैलाई, त्यस्तो कोही हुनुहुन्छ? स्कुलको प्रोग्रामहरू म्याक्सिमम् बाल्यकालको, म मेरो ओरिजिनल ताप्लेजुङ होइन, ताप्लेजुङ घर मेरो ताप्लेजुङमा
स्कुरिङ गर्दाखेरि चाहिँ कस्तो भने विशेष गरी स्वर सम्राट नारायण गोपालज्यूका गीतहरू होइन, भजन शिरोमणि आचार्यज्यू उहाँहरूको गीतहरू, अनि पूर्वेली गीतहरूमा चाहिँ तपाईँको शम्भु राई सरको गीतहरू, जितेन्द्र राई सरको गीतहरू, उहाँहरूको गीतहरू सुन्दा सुन्दै विशेष गरी चाहिँ नारायण गोपाल सरको गीतहरू हुन्छ नि गुनगुनाउने, अनि पछि बिस्तारै हुँदा हुँदै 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 अब त्यो गुनगुनाइन्थ्यो त्यसरी, अब त्यसरी गुनगुनाउँदा गुनगुनाउँदै उहाँहरू जस्तै हुन पाए हुन्थ्यो त्यस्तो खालको. अहिले अहिले सम्झिँदाखेरि चाहिँ बचपनमा त्यो थाहा हुन्नथ्यो, तर अहिले सम्झिँदाखेरि चाहिँ मलाई लाग्छ प्रेरणाको स्रोत चाहिँ म उहाँहरूलाई नै जान्छु. र अब एक दशक लामो यात्रा बिताइरहँदाखेरि र अप्स एन्ड डाउन्सहरू चाहिँ धेरै नै आए, र अब यो एक दशक लामो एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ अब आउनुहुने नयाँ पिँढीहरूको लागि पनि लाइक हामी यसै पनि यङ्स्टर नै छ, तर लाइक अझै अझै जुन ऊर्जा लिएर नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जेनरली? तपाईँ चाहिँ कतिको गाह्रो छ लाइक सस्टेन गर्न? जेनरली भनिन्छ नि अब सस्टेन गर्न गाह्रो छ म्युजिकमा, अनि अब सिडी सेल्सहरू छैन भन्ने जुन कुराहरू आउँछन्, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? म त्यस्तरी अब कसैले त्यो एडभाइस दिन सक्ने उस्तो छैन, तर जस्ट मेरो एउटा एक्सपिरियन्स के लाग्छ भने सबैभन्दा पहिला तपाईँसँग गड गिफ्टेड भोकल छ कि छैन त्यो चाहिँ बुझ्नुहोस् भन्छु म. होइन होला सर्टन कति मान्छे चाहिँ तपाईँको एउटा लकले कति फेयर गरेर चलेको पनि हुनसक्छ, तर एउटा दिगो रूपले चल्नको लागि चाहिँ तपाईँसँग गड गिफ्टेड भोकल होस् प्लस त्यसलाई तपाईँको निखार्नको लागि साधना गर्नुहोस्, म्युजिक सिक्नुहोस् होइन भन्न चाहन्छु. र विशेष गरी तपाईँको शास्त्रीय सङ्गीत सिकेर आउँदा चाहिँ बेस्ट, तपाईँको भोकलको टोन कुन अनुसारको छ के हिसाबले छ त्यो तपाईँको सिक्न जरुरत जस्तो लाग्छ मलाई. सिक्नुहोस्, त्यसलाई तपाईँको साधना गर्नुहोस्, अनि त्यसपछि तपस्या गर्नुहोस् होइन, अनि तपाईँको त्यसलाई डिसिप्लिनमा नै तपाईँ बस्नुपर्छ. सबभन्दा ठुलो कुरो डिसिप्लिन लाग्छ हरेक क्षेत्रमा होइन, डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो, अनि त्यसपछि धैर्यता पनि हुनुपर्छ. अब सिकेर अब एउटा एल्बम गरेपछि मेरो गीतहरू राम्रो भएन चल्दैन मिडियामा बजाउने यो खालकोले चाहिँ तपाईँको एउटा फ्रस्ट्रेसन हुन्छ होइन, अलिकति मेन्टली अलिक डर बनाएर आउनुपर्छ. र यो इन्डस्ट्रीमा अब म्युजिक इन्डस्ट्रीमा लागिसकेपछि म अब अलिकति गर्छु नै भन्ने तरिकाले आयो भने चाहिँ पक्कै पनि यो हुन्छ नि अब सर्भाइभ गर्न सकिन्छ जस्तो लाग्छ मलाई. र अब जेनरली हुन्छ नि अब भनिन्छ अब गीत चाहिँ यस्तो टाइपको पहिला जस्तो गीत कालजयी गीतहरू बन्दैनन् अहिले, र अब जति अडियन्सहरूले यस्तो फिडब्याकहरू आइरहेको हुन्छ कम्पेरिटली पहिला जस्तो कालजयी गीतहरू बनेनन्, तर लाइक एउटा एक दशक लामो यात्रा गरिरहँदाखेरि तपाईँलाई चाहिँ के आजकल कालजयी गीत नबनेका र पहिला पहिला जस्तो राम्रो गीत नबनेको जस्तो फिल हुन्छ कि लाइक वाट डु यु फिल अबाउट दिस? केही फरक चाहिँ पक्कै पनि छ होइन, किनभने अब अहिले हाम्रो टाइममा कस्तो भने वान टेक सिस्टम छैन, त्यो बेला अब वान टेक सिस्टम लाइक तपाईँको 5 मिनटको गीत पनि 5 मिनटकै टाइममा तपाईँको अवधिभरमा गीत गाइसक्नु पऱ्यो होइन. अब अहिले चाहिँ तपाईँको एउटा प्रविधिले के एउटा सहज बनाइदियो भने कपी पेस्ट होइन, मैले तपाईँको अन्तरा राम्रो गाएँ स्थायी राम्रो गाएन भने तपाईँको त्यसैले कपी पेस्ट गर्नु मिल्छ. र कालाजयको कुराहरू चाहिँ कस्तो भने नआएका होइनन्, अहिले पनि आइरहेको छ राम्रो राम्रो गीतहरू, तर त्यो बेलामा सुन्ने हेर्ने भन्दा सुन्ने बढी माहौल थियो समय थियो. अब अहिले तपाईँको गीत ठिकठिकै मात्रै भयो भने तपाईँ भिडियोले तपाईँ कति तानिरहेको हुन्छ त्यो भएको हिसाबले लाग्दैन मलाई. हिजोको दिनमा त्यस्तो गीत राम्रो थियो अहिले यो आएको छैन जस्तो लाग्दैन मलाई. अहिले पनि अब सेलेक्टेड तपाईँको गीतहरू हिसाब गर्नु हो भने धेरै राम्रो राम्रो उत्कृष्ट गीतहरू आएको जस्तो लाग्छ मलाई. अनि यस कुराकानीको क्रम जारी नै छ, हामी अझै धेरै कुराकानी उहाँहरूसँग गर्ने नै छौँ. र अहिलेको लागि भने वी आर गोइङ विथ अ सर्ट प्रोमो ब्रेक, प्रोमो लगतै हामी म्युजिक भिडियो पनि हेर्नेछौँ. इन्जोय दिस एन्ड अफ कोर्स विल बी राइट ब्याक. Back after that short promo break and yes, beautiful music video. र कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ, र हामीसँग हुनुहुन्छ निकै नै ट्यालेन्टेड सिङ्गर रुकमान लिम्बुजी. र फेरि पनि स्वागत छ रुकमानजी. अब समयको एकदमै पाबन्दी कारण हामी अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ, र जानुभन्दा अगाडि हजुरलाई माया गर्नुभएका र हजुरको गीत सङ्गीतलाई अहिलेसम्म पनि माया गरिरहनुभएका दर्शकहरूलाई रुकमानजीको तर्फबाट के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच. दर्शक श्रोताहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु. मेरो पहिलो एल्बम सन्धि 2068 म्युजिकल ट्रिटी एल्बम थियो 68 सालमा. अहिले 73 सालमा म्युजिकल अमेन्डमेन्ट सन्धि संशोधन 2073 म्युजिकल अमेन्डमेन्ट नाम एल्बम लिएर आएको छु. 8 बुँदे संशोधन छ तपाईँ र म बिच होइन. मैले गर्ने कोसिस गरेको छु मेरो कमी कमजोरीहरूलाई औँल्याइदिनुहोस्, र पुरानो मेरो गीतहरू जस्तै यो नयाँ एल्बमको गीतहरूलाई मन पराइदिनुहोस्. कमी कमजोरीले आउनेहरूको लागि फेसबुक ट्विटर तपाईँको इन्स्टाग्राममा मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ. एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु.
And yes, thank you very much, Rukman ji. Aafno best bhagwaos pani hamro soma aidin bhayo. Thank you so much. Ekdam Play Store team lai ekdam dherai dherai dhanyawad dinu chahanchu. All right, janu bhanda agadi feri pani yo ghanta ko samay hamle hera saath din bhayeko ma dhanyawad bhanna chahanchu. Ra aba hamro soma yesari nai tapai lai herna chaheko guest lai herna chahanuhuncha bhane again go to our Facebook page. Tyaha gaera comment garnu hola facebook.com/playstoretvshow ra pakkai pani time schedule milaera hamle time waha lai yaha nimtyaune nai chhau. एकदम ढिला नगरिकन आजलाई चाहिँ बिदा हुन चाहन्छु भोलि यही समय 5:30 6:30 आउने वाचा गर्दै नमस्कार.